गमीको पारिपट्टि अस्पताल भएको ठाउँमा हो, 1.5 किलोमिटर लामो छ मानिवाल। अनि त्यो भएर अनि त्यसपछि त्यो राक्षसनीको रगत लतपतिएको ठाउँ चाहिँ ढाकमार, यस्तो पुरै ढाक भनेको रक अर्थात् चट्टान, मार भनेको रातो, अनि त्यो पुरै रगत लतपतियो। अनि माथि पुगेपछि त्यो राक्षसनीको मुटुलाई दबाएर पद्मसम्भवको मूर्ति स्थापना गरेपछि तिब्बतका भूतप्रेत शान्त भए। त्यो भएर त्यसलाई चाहिँ लोकेकार गुम्बा अथवा घार गुम्बा भन्छन्। त्यो चाहिँ अब गुम्बा नाम भएको संसारको पहिलो चाहिँ अपरम स्थानको लोकेकार हो। त्यो चाहिँ तपस्या स्थलमध्येमा सबभन्दा राम्रो चाहिँ अब अहिले 1400 वर्ष पुरानो, आजसम्म इन्ट्याक्ट कुनै पनि हालतमा त्यो नबिग्रेको गुम्बा चाहिँ घार गुम्बा हो। त्यो चाहिँ अपरम स्थानको अहिले त्यसको नामै त्यो गाउँपालिकाको नामै लोकेकार दामोदर कुण्ड गाउँपालिका भनिन्छ। त्यसलाई त्यसले चाहिँ लोकेकारदेखि लिएर दामरकुण्डसँगै समेटेर त्यो लोमान्थाङभन्दा तल्लो भेग एउटै हो। त्यो भएर अलि फर्मल ल्याङ्ग्वेजमा चाहिँ लोकेकार भनिन्छ अनि घार गुम्बा भनिन्छ। र यो गरिसकेपछि चाहिँ मुस्ताङ भयो, भित्तामा छ। र यसरी तिब्बतमा चाहिँ अनि भूतप्रेत पनि दबाएर झाँक्रीहरूलाई पनि दबाएर बुद्ध धर्म स्थापना गर्ने चाहिँ पद्मसम्भव। अनि पद्मसम्भव भनेको वज्रयानको गुरु, तान्त्रिक गुरु, अनि उहाँ चाहिँ टिट फटट्याट पनि गर्नुहुन्थ्यो। उहाँले चाहिँ कुनै झाँक्री आयो भने उहाँले पछि हट्नुहुन्न थियो। त्यो हुनाले हुन त उहाँभन्दा पहिला शान्तरक्षित भन्ने गुरु गइसक्नु भएको थियो भिक्षु नालन्दाबाट। तर त्यो भिक्षु चाहिँ अब 12 बजेभन्दा अगाडि एक छाक खाने, अब शान्त भएर बस्ने, मन्त्र प्रयोग नगर्ने भनेपछि त्यो बोन झाँक्रीहरू जसलाई हामी वन झाँक्री भन्छौँ नेपालीमा, बोन झाँक्री हो, बोन धर्मका झाँक्रीहरूले चाहिँ यस्तो तर्साइदिए कि त्यो शान्तरक्षितले के भन्नु भने म जस्तो भिक्षुले तिब्बतमा बुद्ध धर्म फैलाउन सक्दिनँ, अर्थात् सामान्य महायानाको मान्छे हो उहाँ चाहिँ। महायानामा चाहिँ यस्तो तन्त्र मन्त्रको प्रयोग हुँदैन, मबाट सम्भव छैन। तिब्बतको लागि फिट हुने चाहिँ वज्रयान हो, तन्त्र मन्त्र चाहिन्छ किनभने पहिल्यै बोन झाँक्री छन्। अब यिनीहरूलाई गर्न त काउन्टर गर्न त वज्रयान चाहिन्छ भनेपछि वज्रयान चाहिँ टिबेटमा सफल हुनुको मूल कारण के हो भने त्यो काउन्टर गरेको पद्मसम्भवको मन्त्रले बोन झाँक्रीको मन्त्रलाई काउन्टर गर्छ। बुद्धिज्मको मन्त्र जति सबै पद्मसम्भवले तिब्बतको एरियामा चाहिँ, अब इन्डियामा त 84 जनै छन् नि, अरू तिलोपा छन्, नारपा छन्, गक्षपा छन्, मत्स्यपा छन्, बिरुपा छन्, होइन यी सबै थकनापा छन्, शान्ति पाछन्। तिब्बतभित्रको चाहिँ र हिमाली क्षेत्र भनौँ न, किनभने 55 वर्ष उहाँले बिताएको त हिमाली क्षेत्रमा हुन्छ, मुस्ताङमा, धोल्पो भन्छौँ हामी, डोल्पामा, होइन चुम भ्यालीमा। अब यताको सबभन्दा राम्रो चाहिँ तपाईँहरूको यता अब काठमाडौँबाट नजिकै ध्यानको लागि सबभन्दा राम्रो ठाउँ भनेको चाहिँ हेलम्बु हो। तारकै घ्याङमा लगेर चाहिँ अब ध्यान गराउनुभयो भने धेरै टुरिस्टहरू खुसी पनि हुन्छन् किनभने उत्तरतिर चाहिँ त्यो पारी के भन्छ मेलम्सीको त्यो भएर उहाँको त्यो ध्यान केन्द्रहरूको बारेमा चाहिँ बौद्धमा किताबै पाइन्छ, मैले अनुवाद गरिदिएको त्यो चाहिँ यो के भन्छ यल्मो गुप्त क्षेत्र बयान भनेर चाहिँ एउटा खेम्पनीमा धन्डुप भन्नेले टिबिटियनको किताबले मिलाएर लेख्नुभएको थियो, मैले त्यसलाई अनुवाद गरिदिएँ र नक्सै बनाइदिएको छ कुन कुन ठाउँमा जाने त। अब त्यो पद्मसम्भवका ठाउँहरू पनि तोकिएका छन् र पद्मसम्भवले त्यो ग्राउन्ड बनाइदिएपछि अनि टिबिटियन गुरुहरूले यसरी अभिषेक लिएर अथवा वाङ थापेर छ त्यो ध्यान केन्द्रको लागि सबभन्दा राम्रो काठमाडौँभित्रको चाहिँ फर्पिङ हो, काठमाडौँ बाहिरको चाहिँ हेलम्बु हो। हेलम्बुको चाहिँ ओरिजिनल नाम चाहिँ योल्मो हो, योल्मोलाई अहिले हाम्रो नेपालीहरूले हेलम्बु भन्छन् त्यसलाई। र त्यो यसरी हिमाली क्षेत्रमा बुद्ध धर्मको वज्रयान शाखा फैलाउने प्रमुख सिद्ध चाहिँ पद्मसम्भव हुनुहुन्छ।
र उहाँलाई चाहिँ सेकेन्ड बुद्ध को रूपमा दर्जामा राखिन्छ। उहाँ पद्मान हुनुभएन, उहाँ चाहिँ दीर्घजीवी हो, उहाँ चाहिँ अष्ट चिरञ्जीवी टाइपको अन्तर्धान हुनुभयो। अहिले पनि योगीहरूले उहाँलाई दशमी तिथिको दिन भेट्न सक्छ, होइन अभिषेकको मन्त्र हो यो चाहिँ, अर्थात् तिब्बतीहरूले त्यसलाई चन्द्र ऋषि भन्छन्। चन्द्र ऋषि भनेको करुणामयको तिब्बती नाम हो। स्वयम्भूको बुद्ध पार्कमा गएर चारात भएको चाहिँ यो अवलोकितेश्वर, जसको मन्त्र चाहिँ यो ओम मणि पद्मे हुँ। टिबेटन जिब्रोले बोल्न नसकेर ओम मणि पेमे हुँ भयो, र लेख्ने बेलामा चाहिँ ओम मणि पद्मे हुँ लेख्ने, र मन्त्रमा छ अक्षर भएको भएर खडाक्षरी लोकेश्वर पनि भन्छन् उहाँलाई, किनभने ओम मणि पद्मे हुँ छ अक्षर लोकेश्वर मन्त्र, अर्थात् अवलोकितेश्वर मन्त्र। अनि उहाँको ध्यान गऱ्यो भने चाहिँ यो करुणाको विकास हुने भएको हुनाले करुणामय पनि भन्छन्। त्यो भएर हुन्छ, म पहिला बुद्धिसत्वको गर्छु अन्त मैले बुद्धमा जान्छु म। अनि उहाँ चाहिँ काठमाडौँमा धेरै फेमस, अनि उहाँ चाहिँ तिब्बतमा पनि उहाँको उहाँलाई चाहिँ पद्मसम्मभन्दा पहिल्यै तिब्बतमा पुर्याइएको थियो। उहाँलाई तिब्बतमा पुर्याउने चाहिँ सङ्गसङ्गमको हुन्थ्यो, उहाँ पुगिसक्नुभएको थियो, तर जनतामा चाहिँ धेरै पपुलर हुनु भएन। तर उहाँ चाहिँ होइन, उहाँको मन्त्र चाहिँ लिएर सङ्गसङ गम्पोले लगिसकेका छन् नि पहिला। उहाँ चाहिँ अब उहाँलाई हाम्रो नाङ्ग आँखाले भेटिँदैन, पद्मसम्भव चाहिँ हामीले भेट्ने नै मान्छे हो, उहाँको चाहिँ के भन्छ एउटा ह्युमन बिइङै हो उहाँ चाहिँ। अब उहाँ चाहिँ एउटा सेलेस्टियल बिइङ भन्छ अङ्ग्रेजीमा, त्यो भनेको मतलब उहाँको अस्तित्व चाहिँ जुन अब यसरी बुझौँ न, अब उहाँ चाहिँ अब शिवजी जस्तै हो, जसलाई अब भेट्नलाई योगीले मात्रै भेट्छन् होइन, ध्यानीले मात्रै भेट्छन्। उहाँ चाहिँ अब गोरखनाथ जस्तो, शिवजी भने जस्तै भयो भन्नु प्रकारले, सम्भवकाय धर्मकाय निर्माणकाय भनिन्छ, त्यो चाहिँ अलिक बुझ्न गाह्रो छ। तर विश्वास भन्नाले तपाईँ ध्यानको अवस्थामा भेट्नुहुन्छ। त्यो भएर अब यसरी तिब्बतभित्र चाहिँ बढी यो चल्यो। अब आयो मञ्जुश्री, अब मञ्जुश्रीको पनि यस्तै हो अवस्था, उहाँ पनि बोधिसत्व हो, पछि बुद्ध बन्न सक्ने क्षमता भएको तर पोस्टपोन गरेको, र त्यो पोस्टपोन गर्ने क्रममा चाहिँ अब सबभन्दा महायानकै मान्छे महायानमा कल्याण गर्नु पऱ्यो, त्यसलाई बारम्बार जन्म लिनु पऱ्यो। मञ्जुश्रीले पनि बारम्बार जन्म लिँदै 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 जाने क्रममा उहाँको कार्यक्षेत्र भनेको चाहिँ अहिले पञ्चशीर्ष पर्वत हो चिनको। त्यो पञ्चशीर्ष भनेको चाहिँ पाँच शिर पाँचवटा टुप्पा भएको एउटा पर्वत छ होइन, ठुलो काठमाडौँ जस्तो भ्याली छ, अनि बिचमा एउटा डाँडा छ, अनि चार दिशामा चारवटा डाँडा गरेर पाँचवटा शीर्ष भएको, त्यो सान्सी प्रान्तमा पर्छ, उताइसान भन्छन्, सान्सी भन्छन्, अनि संस्कृतमा चाहिँ महाचिन भन्छन् त्यसलाई, महाचिनबाट अनि मञ्जुश्री बोधिसत्व चाहिँ। अनि होइन यो पनि सेलेस्टियल हो भनेपछि उहाँको पनि त्यस्तो मितिमा ल्याउन सकिन्न। अनि तर के बुझ्नु पऱ्यो भने चिनमा पहिल्यैदेखि उहाँ बस्नुहुन्थ्यो, त्यो सान्सी प्रान्तको उथाइसान भन्छ, उनीहरूको उथाइसान भनेको चाहिँ उनीहरूको के भन्छ पाँच पञ्च माउन्टेन हो मा बस्ने चाहिँ मञ्जुश्री होइन, उनीहरूको चाहिँ वंशुक त्यो चाहिँ पाँचवटा डाँडा भएको ठाउँमा चाहिँ बसेका मञ्जुश्री चाहिँ। अनि काठमाडौँको कथा अनुसार चाहिँ के हो, यो स्वयम्भू ज्योति भएको बेलामा चाहिँ काठमाडौँमा पोखरी थियो, पोखरीको बिचमा ज्योति थियो, अनि त्यो ज्योतिलाई दर्शन गर्न चाहिँ विभिन्न बुद्धहरू विभिन्न दिशातिरबाट काठमाडौँमा पाल्नुभयो। त्यसै क्रममा यी बोधिसत्व मञ्जुश्री पनि महाचिनबाट काठमाडौँ पाल्नुभयो, र उहाँ आएको ठाउँ चाहिँ भक्तपुरको लासापाक हो। भक्तपुरमा एउटा महामञ्जुश्री भन्ने एउटा गुफा छ, कमल विनायकभन्दा माथि भित्तामा नगरकोट जाने नयाँ बाटोमा, र त्यो ओडारबाट पहिलोपल्ट आएको बेलामा उहाँको शरीरमा
तेल मालिस गरिएको थियो र त्यसैको सम्झनामा अहिले पनि श्री पञ्चमीको अघिल्लो दिन मञ्जुश्री उत्सवमा तेल मालिस अहिले पनि गरिन्छ हो त्यहाँबाट आएका गुफा छ र त्यो गुफामा चाहिँ मञ्जुश्री आएर बसेपछि चाहिँ अनि के भयो भन्दाखेरि मञ्जुश्रीले अनि स्वयम्भू ज्योति दर्शन गर्नुभयो अनि उहाँले खड्ग प्रयोग गरेर चोबारबाट बाहिर पठाउनुभयो अनि त्यही भएर अहिले 33 फिट अग्लो मञ्जुश्री बोधिसत्वको मूर्ति अहिले चोबारमा बनाएको छ अघि त्यो जुन दर्शनकाली जाँदाखेरि राइट साइडमा उठेको मूर्ति चाहिँ त्यो मञ्जुश्री बोधिसत्वको हो र मञ्जुश्री बोधिसत्व त्यो काम गरेर अब काठमाडौँको पानी बाहिर पठाएर अनि यहाँको ज्योतिलाई छोप्नलाई स्वयम्भू चैत्य बनाएर अनि यहाँबाट फर्केर उहाँ चाहिँ फेरि महाचिनमै जानुभयो सुरुको चाहिँ त्यसको जस काठमाडौँमा सभ्यता सुरु गर्ने मूल व्यक्ति चाहिँ मञ्जुश्री हुनुहुन्छ र समग्रमा भन्ने हो भने मञ्जुश्रीले विद्या दिनुहुन्छ त्यस कारण आफ्नो आफ्नो माइन्डलाई ब्रिलियन्ट बनाउन या आफ्नो सन्तानहरूको माइन्ड ब्रिलियन्ट बनाउन चाहिँ अनि सरस्वतीको जस्तै काम हो राखेको कारण चाहिँ त्यो हेर्दा पनि लगभग तर खड्ग हुन्छ अब जस्तै खड्ग पुस्तक धारिणी भने हुन्छ खड्ग पुस्तक हुन्छ अब तपाईँको सबभन्दा पपुलर अब अहिलेको बोधिसत्व भनेको चाहिँ नि खड्ग र पुस्तक बोकेको अहिले पनि त्यहाँ फर्पिङमा जाने बाटोमा चोबारमा पनि यो देख्यो जतिकै होइन यी चाहिँ के भने सेलेस्टियल भयो हिजो बाहिर मान्छेले देख्दैन नि फेरि यो सबभन्दा बढी र यसरी तपाईँको अब होइन नि यो चाहिँ तपाईँले यसरी बुझ्नुहोस् अब अघि तपाईँले सोधेको प्रश्नतिर जाउँ अब चाहिँ बुद्ध धर्ममा के हुन्छन् भने बज्रयान बुद्ध धर्ममा चाहिँ साक्यमुनि बुद्ध बाहेक अरू पनि बुद्धहरू हुन्छन् जसलाई बुद्ध धर्मको भाषामा चाहिँ पञ्च बज्रयान बुद्ध धर्मको भाषामा चाहिँ पञ्चबुद्ध भनिन्छ सबभन्दा पूजित हुने बुद्धहरू चाहिँ पञ्चबुद्ध हुन् काठमाडौँ बुद्धको ध्यान गर्दा मलाई चाहिन्छ यो अरू बेला नचाहिने भएको भएर पञ्च ध्यानी बुद्ध भन्छ यो ऐतिहासिक बुद्ध होइन यिनीहरू बाबुआमा को हुन् यिनीहरू कहिलेका हुन् भन्ने इतिहास भेटिन्न तर त्यो भएर यिनीहरूलाई पञ्च ध्यानी बुद्ध ध्यान गर्ने बेलामा मेडिटेसनको लागि मात्रै चाहिने मञ्जुश्रीलाई चाहिँ अहिले सघाउँ किनभने पञ्च ध्यानी बुद्ध पछि अनि तपाईँहरूलाई कुरो बुझ्न सजिलो हुन्छ पञ्च ध्यानी बुद्ध भनेका चाहिँ यिनीहरू मण्डलको रूपमा सम्झियो भने चाहिँ बिचमा वैरचन बुद्ध राख्नुपर्छ त्यस कारण तपाईँहरूले अब कोही कोही तपाईँहरूले नाम पहिला अब यसरी छौँ हामी अहिले चाहिँ के बुझौँ भने यो कविको बिचमा चाहिँ यहाँ वैरचन लेख्नुहोस् होइन यो वैरचन बुद्ध चाहिँ सेतो रङका बुद्ध हुन्छ नि चाहिँ यो व्हाइट कलरका एकदम सेतो रङका बुद्ध चाहिँ बिचमा राखेको हुन्छ त्यो प्रायः चैत्यमा देखाउनु नमिल्ने भएको भएर यी ठमेलतिर वरिपरिका चैत्यमा चाहिँ बिचको वैरचन चाहिँ देखिन्न तर वैरचनको पूर्वतिर रहेका निलो रङका चाहिँ बुद्धलाई चाहिँ प्राय यो चैत्यमा पनि देखाइन्छ त्यो भएर चाहिँ यो चाहिँ अक्षभ्य बुद्ध यो चाहिँ पूर्वपट्टिका अक्षभ्य बुद्ध ध्यान गर्दाखेरि यिनको धेरै प्रयोग हुन्छ पूर्वी दिशामा अनि यता दक्षिण दिशामा चाहिँ अनि यो रत्न सम्भव नाम गरेका यो बुद्ध चाहिँ यो येलो रत्न सम्भव चाहिँ यो साउथपट्टिका दक्षिणपट्टिका अनि सबभन्दा पपुलर चाहिँ यतापट्टिका अनि यो अमिताभ चाहिँ पश्चिम दिशाका यो अमिताभलाई चाहिँ यता वेस्टपट्टि छन् र यिनी चाहिँ रेड कलरमा छन् र सबभन्दा यता उत्तर दिशापट्टि रहेका चाहिँ बुद्धको नाम चाहिँ अमोघ सिद्धि तपाईँ स्वयम्भू डाँडो चढ्दाखेरि यिनीहरूका वाहनहरू सबै त्यो उदेखि नै भगवान् पावडोका लागेपछि अलि माथि पुगेपछि भेटिन्छन् र यी चाहिँ ग्रिन कलरका हुन्छन् र यी पाँचवटा चाहिँ ध्यान गर्ने बेलामा प्रयोग भएका हाम्रो शरीरसँग शरीरका पञ्च महाभूतसँग शरीरका पाँचवटा इमोसनहरूसँग जोडिएका बुद्धहरू हुने हुँदो रहेछ त्यो भएर यिनीहरूको छुट्टै अस्तित्व हुँदैन त्यो भएर साक्यमुनि बुद्धको अर्थसँगै उहाँहरू जोडिन्न साक्यमुनि बुद्धले के भन्नुभयो भने यदि तिमीलाई धेरै रिस उठ्छ निलो रङ मनपर्छ भने अक्षोभैको ध्यान गर
होइन तिमी एकदम अल्छी छौ एकदम सेतो रङ मनपर्छ भने वैरोचनको ध्यान गर एकदम घमण्डी छौ पहेँलो रङ मनपर्छ भने तिमी रत्न सम्भवको ध्यान गर तिमी एकदम अब रागले युक्त छौ र रातो रङ मनपर्छ भने अमिता बुद्धको ध्यान गर तिमी अब एकदम चञ्चल छौ र एकदम ग्रिन कलरको ध्यान ग्रिन कलर मनपर्छ भने हरियो रङ मनपर्छ भने चाहिँ अमुक सिद्धिको ध्यान गर भनेर पाँच रङका पाँचवटा बुद्धहरूको ध्यान हो कि अमुक अमुक भनेपछि पाँच रङका पाँच बुद्धहरूको ध्यानको बेलामा प्रयोग गरिने बुद्धहरू भएको हुनाले पञ्च ध्यानी बुद्ध भन्छ अब पञ्च ध्यानी बुद्ध यो मोडलमा बस्यो भने चाहिँ बिचमा भैरवचन र चार दिशामा चार बुद्धहरू बस्यो भने पञ्च ध्यानी बुद्ध मण्डल भन्छन् बुद्ध धर्ममा मण्डल भनेपछि के हुन्छ मण्डमा नै केन्द्र ल माने वरिपरि सेन्टर एन्ड पेरिफेरी जस्तै मन्त्रीमण्डल भन्यो भने बिचमा प्रधानमन्त्री वरिपरि अब फुलमन्त्रीहरू त्यसको बाहिरपट्टि यो अन्तिममा सहायक मन्त्री हुने राज्य मन्त्री त्यसपछि यो सहायक मन्त्री बसे जस्तै भैरवचन बिचमा बसे अनि चार दिशामा चारवटा बुद्ध बसे भन्ने टाइपको भने पञ्चबुद्ध मण्डल भयो त्यसमा मण्डल भन्ने बित्तिकै तपाईँले के भन्नुपर्छ भनेदेखि त्यो ग्रुप अब यहाँ चाहिँ ग्रुप भएको हुनाले यो पञ्च ध्यानी बुद्ध मण्डल भन्नुपर्छ र यी चाहिँ सिम्बोलिक बुद्ध हो साङ्केतिक हो चाहिँ अघि तपाईँले भने चाहिँ कल्पना हुनाले तपाईँ यदि तान्त्रिक बुद्ध धर्ममा तपाईँ प्रवेश गर्न चाहनुहुन्छ वज्रयानमा भने पञ्चबुद्धका प्रतीकहरूको प्रयोग गर्नुपर्छ यो मुकुट लगाउँदाखेरि पनि वज्राचार्यको मुकुटमा यो पाँच रङका पाँच बुद्धहरूको पेन्टिङ हुन्छ अब यो वज्राचार्यको घरमा शाक्यको घरमा पनि पाँच रङका ती बुद्धहरूको पेन्टिङ गरेको हुन्छ यी पनि पञ्चबुद्धकै प्रतीक हुने त्यही अनुसार ठ्याक्कै मिल्छ पाँच कलर प्रकृतिमा पनि मैत्र छुट्टै हुन्छ फ्युचर हुनेवाला अब हेर्छु यी पञ्च ध्यानी बुद्ध चाहिँ के हुन्छ ध्यानका बेलामा यिनीहरूको आवश्यकता छ अरू बेला यिनीहरूको छुट्टै अस्तित्व नभएका तपाईँले अब अक्षोभेको हुन् भनौँ न ध्यानी बुद्ध हुन् अक्षोभेको ध्यान कसलाई फिट हुन्छ भन्दाखेरि जसलाई निलो रङ मनपर्छ एकदम रिसाहा मान्छे छ चाँडै नाकामा झिँगा बस्ने बित्तिकै रिस उठ्ने खालको टाइपको मान्छे छ भने चाहिँ अब यो यो कलरमा फिट हुने हुन्छ यसको चाहिँ छुट्टै साइकोलोजी हुन्छ यो कुन कलरसँग कुन फिट हुने भन्ने बारेमा तपाईँहरूको अभिषेक लिने बेला थाहा हुन्छ यस्तो यिनीहरूलाई चाहिँ यो सेतो